एउटा अर्को गरौँ है, एउटा कस्तो गरौँ भन्दाखेरि ट्र्याक्टरकै गरौँ। यस्तो कस्तो, यस्तो सी ओ एम पी यू टी ई आर कम्प्युटर होइन, सी ओ एम पी यू टी ई सी ओ एम पी यू टी सी ओ एम पी यू सी ओ एम पी पी सी ओ एम सी ओ सी यस्तोवाला प्याटर्न चाहिँ हामी के गर्न खोजिरहेछौँ त, प्रिन्ट गर्न खोजिरहेछौँ। ए यस्तो खाले, यस्तो खाले प्रिन्ट गर्नलाई हामीले दिमाग के लगाउनु पर्यो भन्नुहुन्छ भन्दाखेरि, हामीले चाहिँ एरे बनाउनु पर्यो। कसको एरे बनाउँछौँ त हामी पहिला, कम्प्युटर भन्ने, कम्प्युटर भनेको त एउटा शब्द हो नि त, यो शब्दहरूलाई त हामीले छुट्याउनु परिरहेछ नि त, हेर्नु त घटिरहेछ, भनेपछि क्रेक्टर बनाउनु पर्यो। भनेको हामीले त के गराउनु पर्यो त, एउटा एरे क्रिएट गर्नु पर्यो। भनेको कसरी एरे गर्छौँ त, क्यार भनेर लेखौँला, क्यारेक्टरको कुनै नाम दिउँला, नेम भने तपाईँ एबिसी लेखे पनि हुन्छ, नेम लेख्ने बानी बसाल्नुहोला, भित्र इम्प्टी एरे केही छैन। अब यसमा डबल कोटमा हामी के गरौँला त, कम्प्युटर भनेर लेख्नौँ। डबल कोटमा हामी जहिले पनि स्ट्रिङ लेख्छौँ, सिङ्गल कोटमा हामी जहिले पनि क्यारेक्टर लेख्छौँ है। यसमा तपाईँ कम्प्युटर लेख्नुहुन्छ भने चाहिँ अब यो के हुने हो त, सिओएम पी यु टी ई आर कम्प्युटर डबल कोट क्लोज सक्यो। यो मेरो के बन्यो त, एरे बन्यो। कस्तो एरेको नाम के हो त, नेम भन्ने एरे बन्यो। अब यो नेम भन्ने एरेलाई अब हामीले त चलाउनु छ लुप, हामीले के बनाएको थियौँ त, यो एरे बनाएपछि हाम्रो कम्प्युटर कसरी बन्छ त, कतिवटा शब्दको छ त हेरौँ त, एक दुई तिन चार पाँच छ सात आठवटा छ। भनेपछि एरे अलवेज स्टार्ट फ्रम कहाँबाट हुन्छ भनेको थियो त, जिरोबाट, जिरो वान टू थ्री फोर फाइभ सिक्स एन्ड सेभेन। अब यो कम्प्युटर यसमा राखिदिन्छ एरेमा, यहाँमा सी ओ एम पी यु टी ई आर कम्प्युटर भयो नि त। अब हेर्नु त, एउटा क्यारेक्टरसँग एउटा अक्षरसँग यसको के छ त, आफ्नो एउटा भ्यालु छ, भनेको एरे इन्डेक्स छ। भनेको सीसँग, सीसँग के छ त, जिरो छ, ओसँग कति छ त, वान छ, एमसँग टू, पीसँग थ्री, युसँग फोर, टीसँग फाइभ, ईसँग सिक्स, आरसँग सेभेन। अब यिनीहरूलाई शब्दहरूलाई हामीले प्रिन्ट गर्ने हो नि त, कसरी प्रिन्ट गरिरहेको छौँ त, दिमाग लगाऊ, कसरी प्रिन्ट होला त, हेर्नु त, ई जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन, घटिरहेछ, घटिरहेछ कि घटिरहेको छैन, त्यसपछि कहाँसम्म, जिरो वान टू थ्री फोर फाइभ सिक्स, कति त फेरि, जिरो वान टू थ्री फोर फाइभ, हेर्नु त घटिरहेको रहेछ नि त, हेर्नु त, सात छ पाँच चार तिन दुई एक जिरो, लास्टमा जिरो भने सी हो, ए सी हो, यो भने कति हो त, जिरो र वान, यो भने जिरो वान टू, जिरो वान टू थ्री, जिरो वान टू थ्री फोर, यसरी घटिरहेको रहेछ नि त, सात छ पाँच चार तिन दुई एक, घटिरहेको रहेछ। भनेको अब हामीले के गर्नु पर्यो त, आईको भ्यालु रोलाई के गर्नु पर्यो त, घटाउनु पर्यो होइन। अब हामी कसरी प्रोग्राम बनाउला त, यसको यसरी प्रोग्राम बनाउला, हेर फर आई इक्वल्स टू, आई इक्वल्स टू के लेखिया छ त, एमा कम्प्युटर, कम्प्युटर कति शब्दको अक्षर हो त, एक दुई तिन चार पाँच छ सात आठ, आठ अक्षरको अक्षर हो, त्यही भएर तपाईँ यहाँ के लेखिदिनुहोस् त, आठ लेखिदिनु, किन मेरो त कम्प्युटर कति शब्दको छ, कम्प्युटर आठको छ। यहाँ भोलि नास्टको आइदियो यस्तै प्रोग्राम भनेपछि कति लेख्नु होला त, एनएएसटी चार लेख्नु हुने हो है, त्यति बेला चार चाहिँ लेख्नु हुने। अब हामीले के गर्छौँ त, अब तपाईँहरूको आई ग्रेटर देन इक्वल्स टु वान, सरी जिरो गर्छौँ, भनेको जिरोसम्म जानुपर्ने हो नि त, हामीले कहाँसम्म त, यहाँसम्म जानुपर्ने हो, सीसम्म, भनेको लास्ट फाइनल भनेको त जिरो हो, त्यही भएर जिरोसम्म, वान लेख्न पाइन्न है कहिले पनि, वान लेख्नुहुन्छ यो केसमा भनेपछि तपाईँको रङ हुने हो, वान लेख्नुहुन्छ नि तपाईँको यहीँसम्म अट्किने हो, यहीँसम्म अट्किने हो, यो चाहिँ सीसम्म जान पाउँदैन, भनेको आउटपुट कहाँसम्म आउने हो त, हाम्रो ओस ओ भनेर आउने हो, ओसम्म मात्र आउने हो, त्यही भएर हामीलाई सीसम्म पुग्नु छ भने चाहिँ कहाँ के लेख्नु पर्यो त, यहाँनिर जिरो लेख्नु पर्यो, जिरो भनेको त यो यहाँसम्म पुग्नु पर्यो नि त, हामीले यहाँसम्म, यहाँसम्म हो नि त हाम्रो होइन। ल अब के गर्ने त, हामीले घटाउँदै जाने, घटिरहेछ कि घटिरहेछ नि, हेर्नु त, जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन, जिरो वान टू थ्री फोर फाइभ सिक्स,
01234501234 01230120120 यसरी चाहिँ त्यही भएर अब हामीले के गर्यौँ त आईलाई चाहिँ हामी माइनस माइनस गर्छौँ, एकले चाहिँ घटाउँछौँ, घट्नु परेन, घटेर के होला त आर काटिनु पऱ्यो, ई काटिनु पऱ्यो, टी काटिनु पऱ्यो, यु काटिनु पऱ्यो, हेर्नु त काटिरहेछ कि नै, यसमा आर काटियो, यसमा ई र यु काटियो दुई, यसमा यो तिनवटा काटियो, यसमा यो काटियो, प्रत्येकमा चाहिँ हामी काट्दै काट्दै गइरहेछौँ भनेको, घटाउँदै गइरहेछौँ भनेको। अब हामीले के गर्नु पऱ्यो त लुप लगाउनु पऱ्यो, जेको लुप लगाउनु पऱ्यो, कलमको लुप लगाउनु पऱ्यो, यो त रोको लुप हो, प्रत्येक रोमा आउँदाखेरि के भइरहेछ त घट भनिरहेछ, घटिरहेछ नि त होइन। अब हामीले के गर्छौँ त अब तपाईँको कलमको लुप लगाउँछौँ, जे इक्वल्स टु जिरो, किन जहिले पनि एरे स्टार्ट हुने भनेको कहाँबाट बनिएको थियो त जिरोबाट, यहाँ तपाईँले वान लेखिदिनुहुन्छ अघि नम्बरको प्याटर्न जस्तै वान भनेपछि बिग्रिने हो, वान लेख्नुहुन्छ तपाईँको ओसम्म मात्र प्रिन्ट हुने हो, तपाईँको सी प्रिन्ट हुँदैन, सी पनि प्रिन्ट गर्नु छ भनेपछि यु निड टु असाइन जिरो भनेको स्टार्टिङ भ्यालु के लेख्नु पऱ्यो त जिरो। अब हामी के गरौँ त जे लेस देन आई गर्नु पऱ्यो, हामीले लेस देन जिरो युज गर्छौँ भने चाहिँ के भनेको थियौँ त लेस देनसम्म मात्र युज गर्नु। अब हेर्नु त डिपेन्डेन्सी गर्छौँ हामी, किनकि हामीलाई त जेको भ्यालु प्रिन्ट गर्नुपर्ने हो, त्यही भएर चाहिँ हामी के गरिरहेछौँ त जे जेको भ्यालु कति छ त जिरो, हेर है जिरो लेस देन आईको भ्यालु कति छ त एट, भनेको यसले आठसम्म लुप लागेर चाहिँ कम्प्युटर सबै लेख्नु पऱ्यो, त्यसपछि के होला त आई घटेर कति होला त सात होला, भनेपछि जिरोदेखि लिएर सातसम्म कति छ त यी जिरोदेखि लिएर सातसम्म, सुरुमा कति होला त आठसम्म होला, त्यसपछि सातसम्म, छ पाँच चार तिन दुई एक, यसरी चाहिँ घट्दै जानुपर्ने हो, त्यही भएर डिपेन्डेन्सी हामी फेरि यसमा के लगाउँछौँ त कन्डिसनमा चाहिँ आईको डिपेन्डेन्सी लगाइदिन्छौँ, भनेको आई कति छ त आई अहिले आठ छ भनेपछि आठैसम्म होला, आठैसम्म जानु पऱ्यो होइन, यसरी चाहिँ हामी गर्नु छ। आठसम्म भनेको कहाँसम्म हुन्छ त हाम्रो जिरोदेखि लिएर आठ भनेको के हो त लेस देन सातसम्म हो, भनेको जिरोदेखि सात भनेको कति हो त कम्प्युटर, पुरै यो कम्प्युटर चाहिँ लेखिदिने भयो सुरुमा, त्यसपछि के होला त आईको भ्यालु घटेर सात होला, यहाँ कति होला त लेस देन सात भन्नु कति हो छसम्म, पछि यहाँ सिओएमपियुटिई लेखिएला, आईको भ्यालु घटेर कति होला त सिक्स, जिरोदेखि लिएर कतिसम्म होला त लेस देन सिक्स, जिरोदेखि लेस देन सिक्स भनेको कति हो त फाइभ, जिरोदेखि लिएर फाइभसम्म सिओएमपियुटी, त्यस्तै सिओएमपियु, यसरी चाहिँ घट्दै जानु, लजिक चाहिँ हामी यसरी दिन्छौँ, अनि यसलाई चाहिँ जे प्लस प्लस भनिदिने, कसलाई प्रिन्ट गर्ने त अब हामीले प्रिन्ट गर्न त सिक्नु पऱ्यो, कसरी प्रिन्ट गर्छौँ भन त यसमा, किनकि क्यारेक्टर हो यो, क्यारेक्टरलाई कसरी प्रिन्ट गर्ने हो त हामीले यसरी प्रिन्ट एफ भन्ने, त्यस्तै हामी डबल कोटमा के लेख्छौँ त पर्सेन्टेज सी, किनकि कस्तो डेटा टाइप हो त यो क्यारेक्टर डेटा टाइप हो, त्यही भएर पर्सेन्टेज, हामीसँग के छ त फेरि यो चाहिँ ऊ पनि त छ एरे नेम पनि त छ, एरे नेम छ, यो चाहिँ एरेको सिम्बोल चाहिँ यतिले जनाइन्छ। अब हामी के लेख्न सक्छौँ त यहाँनिर नेम, यहाँ ए या मि नेम, अनि यसमा चाहिँ के लेखिदिने त जे, जेको भ्यालुलाई प्रिन्ट गराउन सक्छौँ, जेको भ्यालु कति हो त जिरोदेखि लिएर सुरुमा कति हो त आठ थियो नि, जिरोदेखि लिएर आठ भनेको के हो लेस देन सात भनेको कम्प्युटर पुरै प्रिन्ट गरिदिने भयो, यस्तो चाहिँ तपाईँहरूको यो चाहिँ यो कन्डिसनले चाहिँ गर्ने हो, भनेको एउटा एउटा अक्षर अक्षर प्रिन्ट गर्नेवाला हाम्रो क्यारेक्टर हो, एकै पुरै लामो नाम प्रिन्ट गर्नु छ भने चाहिँ एस लेख्छौँ, पर्सेन्टेज एस भनेको के हो त स्ट्रिङ डेटा टाइपको चाहिँ फर्मेट स्पेसिफायर हो, पर्सेन्टेज सी भनेको के हो त क्यारेक्टर डेटा टाइपको फर्मेट हो, भनेको एउटा एउटा शब्द शब्द ए बी यिनीहरू भनेका क्यारेक्टर क्यारेक्टर हुन् शब्द शब्द है, यही कुरा हामी प्रोग्रामिङ यहाँ गर्ने हो है। अब योवाला यसलाई चाहिँ काटिदिन्छौँ, ल हेरौँ के गर्ने भन्ने त, अब हामीले इन्टिजर आई कमा जे दुईवटा त लुप चाहियो, एउटा के लुप पनि चाहियो त क्यारेक्टर भन्ने लुप चाहियो, क्यारेक्टर के गर्छौँ त नेम भन्ने एरे बनाइदिने, एरेको नाम के भन्दैछौँ त कम्प्युटर, सिओएमपियुटिआर कम्प्युटर लेखिदिनु, यसरी भोलिको दिनमा नास्ट आउँछ भने चाहिँ के लेखिदिनु होला त्यहाँनिर नास्ट इ एनएएसटी नास्ट लेख्नु, धनगढी आउँछ भने चाहिँ धनगढीको प्याटर्न छ भने चाहिँ के लेख्ने त डिएचएनजिए डिएचआई धनगढी, कैलालीको प्याटर्न आउँछ भने चाहिँ के लेख्ने केआइएलएलआई कैलाली होइन, यसरी चाहिँ आज चाहिँ अहिले चाहिँ हामी के गर्दै कम्प्युटरको सिओएमपियुटिए क्यापिटलमा लेख्नु होला, क्यापिटलमा लेख्यो भने चाहिँ अलिकता एट्र्याक्टिभ आउँछ, स्मलमा पनि चल्छ, स्मलमा चाहिँ अलिक राम्रो देखिँदैन कि म देखाइदिन्छु, क्लियरिटी त्यति राम्रो आउँदैन, क्यापिटल लेखेँ एकदम बेस्ट, के गर्ने त फर आई इक्वल्स टु एट, आठबाट गर्ने भन्यो नि त आठ, किन त कम्प्युटरको शब्द कति छ त आठ छ, यो भोलिको दिनमा एनएएसटी नास्टवाला प्याटर्न आइदिएपछि कति लेख्नुहुन्छ त चार, एक दुई तिन चार, यो ठाउँमा कति लेख्ने त चार लेखिदिने है, यो ठाउँमा चार, अहिले कति छ त कम्प्युटर भन्ने छ, कम्प्युटर कति शब्दको छ त आठ शब्द, त्यही भएर आई कोस टु कति सेट गऱ्यौँ त आठ, किनकि कम्प्युटर सिओएमपियुटी सिओएमपियुटी भन्दै
जानुपर्ने हो नि त, त्यही भएर हामी आठबाट स्टार्ट गर्दैछौँ। ल अब त्यसपछि हामी के गरौँ त, आई लेस देन सरी आई ग्रेटर देन इक्वल्स टु जिरो होइन, आई माइनस माइनस घटाउँदै जानुपर्ने हो नि त, सरी आई माइनस माइनस है, आई माइनस माइनस हामीले के गर्नु पऱ्यो त, घटाउँदै जानु पऱ्यो। किन घटाउँदै जाउँदैछौँ त, सिओएमपियुटिइआर छ पुरै लेखियो, सिओएमपियुटिई त्यस्तो बनाउनु पर्ने हो नि त, त्यस्तो बनाउनलाई हामीले घटाएको हो, घटाउनलाई हामीले ग्रेटर देन गर्नुपर्छ, बढाउनु छ भने चाहिँ यहाँ लेस देन गर्नुपर्छ, यहाँ प्लस प्लस गर्नलाई है, ग्रेटर देन इक्वल्स टु गर्ने हो भने चाहिँ माइनस माइनस आउँछ, लेस देन इक्वल्स टु हो भने चाहिँ यहाँ प्लस प्लस आउँछ, त्यति ध्यान दिनु। फर जे इक्वल्स टु कति त अब हाम्रो जिरो, डिपेन्डेन्सी केमा गर्ने त आईमा, आई कति छ त्यति अनुसारको जाने, आई सरी जे प्लस प्लस है, के प्रिन्ट गर्ने त, जेलाई प्रिन्ट गरिदिने, प्रिन्ट एफ पर्सेन्टेज सी, पर्सेन्टेज सी, त्यसपछि हामी के गर्ने त यहाँ नेम, जेलाई प्रिन्ट गरिदिने, हामी यसरी गर्छौँ एरेको लागि, प्रिन्ट गर्ने भनेको यस्तो हो बुझिराख्नु, हामीले एरे पढिसकेका छौँ, एरेकै कन्सेप्ट हो, नेम जे भनेको के हो त, एरे हो, जे कति छ त अहिले जिरो, जिरोथ पोजिसनको भ्यालु प्रिन्ट गर्ने भयो, जिरोथ पोजिसनको भ्यालु भनेको के हो, सी, सीलाई प्रिन्ट गर्यो, जेको भ्यालु बढ्यो कति बन्यो, बढेर वान, वान भनेको के हो जेमा, ओ, टु भयो एम, यसरी चाहिँ तपाईँहरूको भ्यालुहरू प्रिन्ट गर्दै जान्छ। लास्टमा हामी के गर्छौँ त, जहिले पनि नयाँ लाइनमा जान्छ ब्याक स्ल्यास एन, यसलाई रन गर्ने हो भने चाहिँ हामी त्यही आउटपुट भेट्न सक्छौँ, आयो सिओएमपियुटिइआर, सिओएमपियुटिई, सिओएमपियुटी, सिओएमपियु, सिओएमपी, सिओएम, सिओओसी भने यसरी चाहिँ तपाईँहरूको यो चाहिँ आउटपुट देखियो है।